Om Shri Ganesha गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँका जस्तै आज पनि म निकै रोचक र निकै महत्त्वपूर्ण विषय लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु। 33 कोटि देवताहरू, कुलपित्री, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनागहरूले सदा सदा तपाईँको रक्षा र कल्याण गरून्, आँटे ताँकेको पूर्ण होस् भनेर म भगवान्सँग प्रार्थना गर्दै आज हामीले सप्ताहको लागि आवश्यकता पर्ने सामानहरूका बारेमा, के चाहिन्छन् पूजा सामग्रीहरू, के गर्नुपर्दछ, यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। निकै महत्त्वपूर्ण र निकै रोचक विषय, जुन हामीले जान्नै पर्ने कुराहरू, हामीलाई आवश्यकता पर्ने, जुन हामीले गुरुजनद्वारा लेखाउनु पर्छ, भन्नुपर्छ, सोध्नुपर्छ, ती सबै कुराहरूको बारेमा मैले यो भिडियो लिएर उपस्थित भएको छु। किनकि तपाईँलाई निकै आवश्यकता भिडियो छ र हामीले सप्ताहका लागि आवश्यकता पर्ने, एकाका लागि, सप्ताहका लागि विशेष गरेर चाहिने सामग्रीहरू के हुन्, यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। र यो भिडियोलाई सक्दो सेयर, लाइक र कमेन्ट गरिदिनु होला। आउनुहोस् त, सप्ताहका लागि के चाहिन्छ, यो भिडियो तपाईँको लागि महत्त्वपूर्ण छ, सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर यो सामग्री टिप्नु होला। सप्ताहको लागि केसरी 2 प्याकेट, अबिर 4 प्याकेट, अनि सिन्दुर 1 प्याकेट, श्रीखण्ड तपाईँको लागि एउटा पुरै सिङ्गो गोटा या नभए 3 पिस, अनि त्यसपछि रायो, सरसिम र तपाईँको लागि सानसानो प्याकेट छ भने 3-4 प्याकेट, ठुलो छ भने 1 प्याकेट पनि हुन्छ। सर्व औषधि तपाईँको लागि 2, अनि त्यसपछि चाहिँ पञ्चबल 6, अनि पञ्चरत्न 3, अनि त्यसपछि काँचो धागो तपाईँको 2 गोच्छा, अनि त्यसपछि तपाईँको गोकुल धुप, सिन्के धुप, मुठे धुप, बाटेको धुप, अनि पिठो कुस तपाईँको लागि आवश्यकता अनुसार पर्दछ, अनि सानो चरमपङ्खा अनि जोर चाहिन्छ, अनि ठुलो चरमपङ्खा 1 टा चाहिन्छ, अनि त्यसपछि कालो तिल 2 किलो चाहिन्छ, अनि कपुरको लागि तपाईँले लगभग 2 बट्टा कपुर चाहिन्छ, अलि धेरै नै नभए 1 पाउ आधा किलो जति कपुर चाहिन्छ, पञ्चरङ्गी धागो चाहिन्छ, लगभग एउटा पञ्चरङ्गी धागो चाहिँ अलिकति धेरै नै चाहिन्छ, अनि सुपारी चाहिँ लगभग तपाईँको लागि धेरै नै चाहिन्छ, होइन, अब 108-200 कति हुन्छन् सुपारी चाहिँ धेरै नै चाहिन्छ, अनि ऐना, अनि ऐना चाहिँ एउटा चाहिन्छ, अनि त्यसपछि जनै लगभग 50 जोर जति चाहिन्छ, 100 जनै जति चाहिन्छ, अनि जौ 1-2 किलो जति चाहिन्छ, चढाउन मात्र नभइकन हवनको लागि पनि चाहिन्छ, अनि गरुण ध्वजा 1 थान चाहिन्छ, अनि सेतो चिरफार वस्त्रहरू 5 मिटर चाहिन्छ, रातो वस्त्र चिरफारको लागि तपाईँको 3 मिटर चाहिन्छ, सेतो नैन सुत तपाईँको 2 मिटर चाहिन्छ, अनि त्यसपछि चाहिँ रातो चिरफार चाहिँ 3 मिटर भयो भने, त्यसै गरी पितम्बर तपाईँको 1 मिटर चाहिन्छ, सेतो कपडा राम्रो 2 मिटर चाहिन्छ, रातो कपडा राम्रो 2 मिटर चाहिन्छ, पहेँलो कपडा राम्रो चाहिँ तपाईँको 2 मिटर चाहिन्छ, अनि त्यसपछि कालो हरियो कपडा 2-2 मिटर चाहिन्छ भने, गाउनको लागि तपाईँको लागि 1-1 थान चाहिन्छ, अनि ग्रहको लागि धोती, छाता, जुत्ता, अनि मार्तिकाको लागि धोती, चोलो, जुत्ता सहितको सौभाग्य सेट, लक्ष्मीको लागि धोती, चोलो, जुत्ता सहितका सौभाग्य सेटहरू, जुन पूजा सामग्रीमा सौभाग्यको सामग्री चाहिन्छ त्यो चाहिँ चाहिने गर्दछ। त्यसै गरी नारायणको लागि धोती, उपवन्न, जुत्ता सेटहरू, अनि तामाको घडा, गाग्री, अनि कलशहरू, अनि त्यसपछि चाहिँ तपाईँको लागि तामाको थाली, अनि गाग्री अनुसार हामीले गाग्री पनि अनुसारको चाहिँदछ, र कलशहरू धेरै चाहिँदछन्। र यसै गरी श्रद्धालु भक्तजनहरू, अर्को चाहिँ तामाको कर्मपात्र, रुद्री गर्ने जलधारा, अनि त्रिखट्टी, अनि रुद्री गर्ने भट्टाको लागि तपाईँको लागि तामाको दियो ठुलो,
सानो जसरी हुन्छ अनि अर्ग को लागि चाहिँ तपाईको त्रिखट्टी एक सेट चाहिन्छ अनि शंख त्रिकोटी एक सेट अनि त्यसपछि पञ्चपाला आचमनी पञ्चपात्र एक सेट चाहिन्छ सुनको लक्ष्मी नारायणको मूर्ति विशेष गरेर चाहिँदछ भनेको छ अनि त्यसपछि चाहिँ भागवत पुस्तक एक थान रुद्रीको पुस्तक एक अनि भागवत गीताको पुस्तक एक थान अनि भगवत पुस्तकको राख्ने खटिया 14 अग्लो र यसै गरी विशेष गरेर 18 देखि 22 सम्मको अनि चर घर सहितको भएको 2 थान अनि भगवत दान गर्दा राख्ने चाँदीको सिंहासन एक मसी अनि त्यसपछि दानी एक सुनको कलम एक थान र यसै गरी अब सुन पालिस गरेको सुनको त किन्न सक्दैन होइन त्यो चाहिने गर्दछ त्यसपछि चाहिँ मसला पान सहितको अनि नरियल विशेष गरेर लगभग 7-8 नरियल चाहिन्छ जटावली जटा नरियल 3 अर्को नरियल 4-5 यसरी चाहिन्छ काठको सानो पिर्का अनि प्रत्येक दिन व्रत बस्ने व्रतालु सबैले सधैँ चढाउनु पर्ने कुराहरू नरियल 9 बेलदाना 9 फलफुल 9 सौभाग्य 9 पान मसला फलफुल कपडा नैवेद्य 9 भनिएको छ अनि यसै गरी अपङ्गो मसला अनि 9 दिनसम्म पुग्ने अनि त्यसपछि अङ्करे घैँटा ब्रह्माण्ड व्रणको लागि ब्रह्माण्ड सङ्ख्या अनुसार अब कति पण्डितहरू राख्नुहुन्छ त्यसअनुसार सबैलाई धोती गन्जी भेष्ट रुमाल टोपी पञ्चपात्र आचमनी चकटी कुसा कुसासन जपमाला आदि र विदाईको दिन आफ्नो इच्छा अनुसार लगाउने कपडा जुत्ता मोजा आदि लाखबत्ती बाल्ने भएमा त्यसअनुसार लाखबत्तीको लागि अनि तामाको थाली कलश प्रतिमा सौभाग्य अनि त्यसपछि पान मसला अनि त्यसपछि सुन बत्तीहरू चाँदीको दियो सवा लाख बत्ती राख्ने 5 पल्ला अनि त्यसपछि चाहिँ उखु यी सबै हामीले जोड्नु पर्दछ बताइएको छ अनि व्रत उपवासन गरेमा व्रत सङ्ख्या अनुसारको जति व्रत सोही सङ्ख्यामा थाली कलश प्रतिमा सौभाग्य पान मसला कपडा पूर्ण पात्र योगदान यी सबै जोड्नुपर्छ सप्ताह लगाउँदाखेरि र श्रद्धालु भक्तजनहरू दाम्पत्य पूजाका लागि सैयाको सबै सामान एक सेट ब्रह्माण्ड ब्रह्माणीहरूका लागि लुगा सिङ्गार सामान सौभाग्य गन औँठी अनि भान्साको सामान पूजा कोठाको सामान स्नानगार सामान आदि अनि खोज्नुपर्ने अर्को बनाउनु पर्ने सामान मालपुवा अपुङ्गो पुरी पञ्चगव्य पञ्चमृत अनि पञ्चमृत अनि आँप पात पिपल का पातहरू बाबियाको डोरीहरू बाबियाको डोरी जुन तोरण हुन्छ त्यो अनि त्यसपछि चाहिँ मण्डप सिँगार्ने सामान चामलको पिठो होमका लागि दाउरा गाईको घिउ अनि त्यसपछि हवन सामग्रीहरू अनि घिउ अनि त्यसपछि घिउ त लगभग धेरै नै चाहिन्छ 5-6 माना जति अनि त्यसपछि होमका लागि चरु अनि त्यसपछि लागबत्ती पान भए पान अनि त्यसपछि मह अनि अदुवा ठुलो 4-4 र ग्रह वस्तुका लागि आदि चदुवा अनि 2 फिटको अनि लज्जा प्रशस्त नवग्रह पुराण भए सप्ताह जस्तै सम्मान देवी भगवतको पुस्तकहरू देवीको चित्र राखिएको ध्वजा आदि यी सबै सामग्रीहरू जोड्नु पर्दछ सप्ताह लगाउँदाखेरि धेरै नै सामान चाहिने गर्दछ श्रद्धालु भक्तजनहरू यो भिडियो तपाईँलाई कस्तो लाग्छ कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब र गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु 33 कोटि देवताहरू कुलपेत्री थानी माने देवी देवताहरूले सदा सदा सबैको रक्षा गरून् कल्याण गरून् आन्टीको ताकेको पुगोस् भनेर म भगवान्सँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलामा पनि म